हेलो एन्ड वेलकम अगेन। आज फेरि स्वागत छ तपाईहरुलाई सरल नोट्स च्यानलमा। आज हामी वर्डप्रेसमा कसरी आफ्नो वर्डप्रेस साइटलाई ब्याकअप गर्ने भन्ने कुराहरू हेर्नेछौँ। र यसको लागि चाहिँ हामी एउटा डुप्लिकेटर प्लगइन युज गर्छौँ। र यो चाहिँ एकदमै इसेन्सियल तरिकाले हाम्रो साइटलाई कसरी ब्याकअप गर्न सकिन्छ भन्ने कुराहरूको बारेमा आजको ट्युटोरियल्स। सबैभन्दा पहिले हामी वर्डप्रेस युज गर्नलाई चाहिँ हाम्रो ज्याम्पमा अपाचे र माइएसक्यूएल स्टार्ट गर्छौँ। र अब माइएसक्यूएल एन्ड अपाचे स्टार्ट भइसकेपछि हाम्रो एउटा वर्डप्रेस ट्युटोरियल्स भन्ने जुन चाहिँ हामीले अघिल्लो कतै यो डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। हामीले अघिल्लो वर्डप्रेसको ट्युटोरियल्समा चाहिँ यसलाई सेटअप गरिसकेका छौँ। सो लोकल होस्ट वर्डप्रेस ट्युटोरियल्स। अब यो हाम्रो यो खुलेको छ। यसमा साइटमा अहिले हामीसँग केही पनि छैन, जस्ट हामीले अस्ति अघिल्लो पार्टमा चाहिँ खालि इन्स्टल मात्र गरेको थियो। अब आज मैले केही नयाँ पेजहरू थप्छु। एड न्यू। सो मैले दुई तीनवटा पेज थप्छु। होम सबैभन्दा पहिले। ओके, होम। दिस इज होम पेज। ओके, मैले पब्लिस गरेँ। रेडी टु पब्लिस, यस। र एउटा पेज अपडेट भइसकेको छ। पेज होम इज लाइभ नाउ भनेर छ। फेरि अर्को पेज बनाएँ मैले। फेरि ब्लग पेज। ब्लग पेजमा चाहिँ मैले केही पनि राखेन, किन डिफल्ट ब्लगहरू आउनु पर्छ त्यसमा। सो फेरि एउटा नयाँ पेज कन्ट्याक्ट पेज बनाउँछु मैले। कन्ट्याक्ट। ओके, सो पब्लिस। र एउटा अर्को फाइनली एउटा अर्को पेज अबाउट भन्ने। ओके, पब्लिस। अब पेज सँगसँगै अब मैले हेऱ्यो भने अल पेज हेऱ्यो भने यहाँनिर सबै पेजहरू आयो। कन्ट्याक्ट पेज चाहिँ मैले पोस्ट बनाएको छु। अहिले हामी त्यो पोस्ट एडिट गर्छौँ। त्यसपछि हाम्रो एउटा मेनुज, हामीले मेनु एउटा मैले मेनु क्रिएट गरेँ, हेडर मेन मेनु। ओके, आई जस्ट क्रिएटेड मेनु। र अब त्यसमा मैले होम, ब्लग र अबाउटलाई चाहिँ एड गरेँ। यो चाहिँ हामीहरूको मेन मेनु हो। र होमलाई मैले सबैभन्दा टपमा राखेर अब होम, अबाउट र ब्लग भनेर राखेँ। र यसलाई सबैलाई चाहिँ मैले डेस्कटप होरिजेन्टल मेनु यही, एक्सपान्डेड र मोबाइल मेनु, सेभ मेनु। अब मैले साइट भिजिट गरेँ भने आई क्यान सी मेनु हैन, माथि हेर्छु। र यो मैले अघि भनेको थिएँ कन्ट्याक्ट चाहिँ ब्लगमा बनाएको थियो। कन्ट्याक्ट चाहिँ ब्लग भएर चाहिँ ब्लग आइरहेछ डिफल्ट। र मैले एक्सपान्डेड मेनु हेऱ्यो भने होम, अबाउट अस। र म त्यो होम पेजको सेटिङ चाहिँ चेन्ज गर्छु। जेनरलमा गएर जस्ट एनदर वर्डप्रेस साइटको ठाउँमा माई फर्स्ट। यसलाई चाहिँ मैले ब्याकअप गर्दैछु। पछि रिस्टोर गर्ने पर्पजमा चाहिँ फेरि यो सेम हुन्छ कि हुँदैन भनेर मैले विक स्टार्ट अन सन्डे हामीहरूको सेभ चेन्जेस। ओके, सो मैले हेऱ्यो भने अब माई फर्स्ट वेबसाइट छ। अब मैले त्यो कन्ट्याक्टलाई एडिट गरेर कुनै एउटा स्याम्पल पोस्ट राखौँ। द स्याम्पल पोस्ट। ओके, स्याम्पल पोस्ट राखिसकेपछि मैले एउटा कुनै अब एउटा मलाई
त्यतिकै र्यान्डम एउटा कुनै कन्टेन्ट चाहियो लरम स्प्याम जेनेरेट गरेर मैले स्याम्पल पोस्ट ओके यो क्यान अब ड्रप क्याप पनि गर्न सकिन्छ सो मैले अपडेट गरिदिएँ यो चाहिँ म जस्तै अब मेरो साइट ब्याकअप गर्नको लागि अलि केही कन्टेन्ट होस् भनेर हो यो अब मसँग दुईटा कन्टेन्ट छ एउटा हेलो र स्याम्पल पोस्ट भन्ने दुईटा कन्टेन्ट छ र मसँग तीनवटा पेज छ होम एबाउट र ब्लग ओके सो म अर्को पनि यहाँ सेटिङ गर्दैछु स्ट्याटिक फ्रन्ट पेज राखेर होम पेजमा चाहिँ होम र पोस्ट पेज चाहिँ ब्लग ओके र यो मैले पोस्टको चाहिँ समरी देखाउने भनेर बनायो र अब ब्लगमा हेऱ्यो भने सरनोट्स हेऱ्यो भने होम मात्र आयो किनकि अब स्ट्याटिक फ्रन्ट पेज छ अबाउट र ब्लगमा चाहिँ एक्चुअल हाम्रो ब्लगहरू आउँछ सो यतिसम्म मेरो एउटा साइट जेनरल साइट रेडी भएको छ अब मेरो ब्याकअप गर्नको लागि चाहिँ एउटा मैले प्लगइन wordpress.org मा गएर यदि मेरो अरू ठाउँमा पनि युज गर्नुपर्ने छ भने मैले डुप्लिकेटर प्लगइन मैले डाउनलोड गर्न सक्छु यो ठाउँबाट wordpress.org plugins/duplicator गर्न सक्छु तर सिन्स यो चाहिँ भयो हाम्रो प्लगइनको बारेमा सो सिन्स आई एम कनेक्टेड टु नेट्स होइन इन्टरनेटसँग कनेक्सन छ मसँग त्यही भएर मैले डाइरेक्ट मेरो साइटबाटै प्लगइन्समा गएर एड न्यू गरेर मैले डाइरेक्ट नेटबाटै यसमै डाउनलोड गर्न सक्छु यो पनि त्यो wordpress.org कै रिपोबाट देखाउँछ सबै कुराहरू सो मैले यही इन्स्टल नाउ गरेँ र यदि कति बेला नेट छैन भने हामीले त्यो अघिको देखाएकै लिङ्कबाट हामीले डाउनलोड गरेर जुन जुन अवस्थामा चाहिने हो त्यहाँ हामीले इन्स्टल गर्न सक्छौँ डाइरेक्ट पनि ओके इन्स्टल भइसकेको छ अब मैले एक्टिभेट बेस्ड अन इन्टरनेट अलिक टाइम लाग्न सक्छ अब त्यो एकदमै इन्टरनेट स्टेबल छैन भने अब मैले डुप्लिकेटरमा चाहिँ म्यानेज प्लगइनमा गएँ र यो मेरो चाहिँ प्लगइनको इन्टरफेस हो अब म नयाँ एउटा प्याकेज क्रिएट गर्छु मैले नेम चेन्ज गर्न सक्छु मैले अहिले डिफल्ट राखिदिएँ नेक्स्ट सो अब मेरो सबै कन्टेन्टहरू सर हेर्छ कति साइज छ के छ होइन मिल्छ कि मिल्दैन भन्ने कुराहरू कहिलेकाहीँ चाहिँ एकदम लार्ज साइज भयो भने चाहिँ अनि डुप आर्काइभ भन्ने एउटा फाइल हुन्छ त्यसमा चाहिँ कन्भर्ट गर्न लाउँछ अहिले चाहिँ मलाई जिप फाइल प्याकेज बिल्ड भइरहेछ यो सबै अब डेटाबेसदेखि लिएर वर्डप्रेसको होल फाइललाई चाहिँ एउटा कम्बाइन गरेर प्याकेज बनाउँछ एउटा त्यो प्याकेज चाहिँ अब हामीहरूले ब्याकअपको रूपमा राख्दा पनि हुन्छ होइन प्रत्येक विकली ब्याकअप डेली ब्याकअप अब एकदम इम्पोर्टेन्ट साइट छ भने ब्याकअप गर्नु र यो मेरो कम्प्लिट भइसकेको छ यसमा चाहिँ दुईटा फाइल हुन्छ एउटा इन्स्टलर .php र अर्को जुन हाम्रो प्याकेजको नाम .archive फाइल हुन्छ यसलाई वान क्लिक डाउनलोड गऱ्यो भने दुइटै हाम्रो इन्स्टल हुन्छ सो मैले गएर एउटा मैले जुन अघिल्लो एपिसोडमा त्यो वर्डप्रेसको फाइल छ त्यसमा मैले एउटा नयाँ फोल्डर बनाएँ र त्यो ब्याकअप भन्ने फोल्डर यसमा चाहिँ मेरो कन्टेन्ट हो मलाई जहिले इन्स्टल गर्न मन लाग्यो मैले ब्याकअपबाट झिक्न सक्छु एउटा इन्स्टलर भन्ने ओके डाउनलोड मल्टिपल फाइल एउटा इन्स्टलर भन्ने छ भने अर्को चाहिँ आर्काइभ र मेरो दुइटै अब दुइटै फाइल मेरो डाउनलोड भइसकेको छ अब मैले हेऱ्यो भने प्याकेजहरू त्यहाँ छ सबै प्याकेजहरू सो अब मैले मेरो प्याकेज रेडी भइसकेको छ अब मैले नेक्स्ट साइटमा नेक्स्ट मेरो यो वर्डप्रेसकै योमा लिङ्क राखेको छु मेरो ब्याकअप भइसक्यो अब त्यो ब्याकअपलाई कसरी रिस्टोर गर्ने भन्ने चाहिँ मेरो नयाँ एपिसोडमा हेर्न सक्नुहुनेछ थ्याङ्क यू सो लिङ्क तल डिस्क्रिप्सनमा छ थ्याङ्क यू